नमस्कार, सुनगावा खबरमा म निरु केहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। सूर्यको उपासना गरी मनाइने छठ पर्व आजबाट सुरु। सूर्यको उपासनाले सन्तान निरोगीता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास। देशभरका 100 पर्यटकीय गन्तव्यमा जाजरकोट दरबार पनि सूचीकृत। पर्यटकीय गन्तव्यमा समावेश गरेसँगै पर्यटक संख्यामा वृद्धि हुने स्थानीयको अपेक्षा। किराँत धर्मका महागुरु फाल्गुनन्द लिङदेलको 134 जन्म जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। फाल्गुनन्दले समाज सुधारको लागि जारी गरेको घोषणा पत्र आज पनि उत्तिकै सान्दर्भिक भएको प्रधानमन्त्री ओलीको भनाई। सिम्ता गाउँपालिकाले विपन्न र गरिब परिवारलाई परिचय पत्र प्रदान गर्दै सरकार चालु आर्थिक वर्षको बजेटमा गरिब लक्षित भएको मन्त्री ज्वालाको दावी। अब खबर विस्तारमा। प्रकृति प्रति कृतज्ञता र आराध्या देव सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य विधि आज आइतबारदेखि शुरू भएको छ। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अरबा अरबाइन गरिन्छ, जसलाई नहाए खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने विधि गरिन्छ। यस पर्वमा सूर्यको उपासनाले सन्तान निरोगीता, सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास छ। सत्य र अहिंसा प्रति मानवको रुचि बढाउने तथा सबै जीव प्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको मुख्य विशेषता हो। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसारमा यही एक यस्तो पर्व हो जसमा अस्ताउँदो र उदाउँदो सूर्यलाई पूजा गरिन्छ। यस पर्वमा चाहिने भाँडाकुँडा र वस्तुको बन्दोबस्त एक महिना अगाडिदेखि नै गर्न थालिन्छ। छठको पहिलो दिन चतुर्थी व्रतीले भोजनमा माछा मासु, लसुन, प्याज, कोदो, मसुरो लगायतका वस्तु परित्याग गरी यसै दिनदेखि व्रत बस्न थाल्दछन्। पर्वको दोस्रो दिन पञ्चमी खरना गरिन्छ, जसलाई पापको क्षय पनि भनिन्छ। गाईको गोबरले लिपपोत गरी अरबा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतीले यो दिन दिनभरि निर्जला व्रत बस्ने गर्दछन्। राति चन्द्रोदयपछि चन्द्रमालाई पायस खीर अर्पण गरी सोही प्रसाद ग्रहण गर्दछन्। यस दिनपछि व्रतीले पूर्ण व्रत लिनुपर्दछ। तेस्रो दिन पष्टी, गहुँ र चामल, ओखल, जाँतो र ढिकीमा कुटान पिसान गरी सोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। सृष्टिका सबै जीव र वनस्पति सूर्यको तापबाट बाँचेका छन्। महाभारतमा धर्मराज युधिष्ठिर सूर्य स्तवन गर्दै सूर्यलाई ब्रह्मा, विष्णु र रुद्रका अतिरिक्त इन्द्र, प्रजापति, अग्नि, मनु, प्रभु, चराचर, जगतका पालनाकर्ता र मोक्षदाताका रूपमा वर्णन गरिएको छ। छठ पर्व पारिवारिक जमघटको अवसर पनि हो। परिवारबाट टाढा टाढा बसेका व्यक्तिहरू पनि छठ पर्व मनाउन आफ्नो घर फर्कने गर्दछन्। छठ पर्वले पारिवारिक मेल र आत्मीयता अभिवृद्धिको अवसर समेत प्रदान गर्दछ। छठ पर्व कृषि संस्कृतिमा आधारित छ। यो मूलत मिथिलाको कृषि संस्कृतिको प्रतीक पनि हो। सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएको हुनाले सूर्यप्रति कृतज्ञताको अभिव्यक्ति पनि छठ पर्वले दिने गर्दछ। सरकारले हालै सार्वजनिक गरेको देशभरका 100 पर्यटकीय गन्तव्यमा जाजरकोट दरबारलाई पनि सूचीकृत गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्राकृतिक सौन्दर्य, धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्वका आधारमा देशभरबाट 100 पर्यटकीय गन्तव्य छानेको हो। पहिलो पल्ट जाजरकोटबाट ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको 250 वर्ष पुरानो जाजरकोट दरबारलाई पर्यटकीय गन्तव्यमा राखिएको हो। 2224 राज्यको अस्तित्व तथा इतिहास बोकेको जाजरकोट दरबारलाई सरकारले पर्यटकीय गन्तव्यमा समावेश गरेसँगै यहाँ पर्यटक पनि बढ्ने अपेक्षा गरिएको छ। साथै यस क्षेत्रको मर्म सम्भार र संरक्षण हुनेमा पनि जिल्लावासी आशावादी छन्। इतिहासका जानकार राजु राजा सिंहका अनुसार जाजरकोट राज्यको राजधानी सुरुमा जगदीपुरमा थियो। जाजरकोट राज्य संस्थापक जगती सिंहका नाति तत्कालीन राजा देवसिंहको घोडाले हालको जिल्ला सदरमुकाम खलङ्गाको टाकुरामा मन पराएको र 2224 राज्यको लडाई चलिरहेका बेला सुरक्षा दृष्टिकोणले पनि उपयुक्त भएपछि 16 शताब्दीमा जगतीपुरबाट खलङ्गामा राजधानी सारिएको थियो।
सुरुमा सामान्य दरबार भए पनि 2800 शताब्दीको 30 दशकमा तत्कालीन राजा गजेन्द्र नारायणले सातले दरबारको निर्माण गरेका हुन्। भक्तपुरबाट ल्याएका चर्चित कालीगढ नाक्चेको डिजाइन अनुसार रुकुमको चौरजहारीबाट इट्टा बोकाएर दरबारको निर्माण भएको सिंहले बताउनुभयो। विक्रम सम्बत 1990 सालको भूकम्पका कारण दरबार भत्किएपछि पुननिर्माण गरी चारतला मात्र बनाइएको हो। हाल उक्त दरबार चारतले छ। दरबारको भव्य महलबीच रानीहरूले नुहाउने तलाउ र दुई सिंहले खुट्टा उचालेर आक्रोश व्यक्त गरेको चित्रण देखिने कलात्मक प्रवेशद्वार भने अहिले नामेट छ। नेपालका 16 राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेलको जन्म जयन्ती आइतबार देशभर मनाइँदैछ। किरात धर्मका महागुरू फाल्गुनन्द लिङदेलको 134 जन्म जयन्ती फाल्गुनन्दको जन्मस्थान माङ्से बुङ र इभानमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय विभूति तथा समाज सुधारक फाल्गुनन्दले सामाजिक विकृति विसंगति हटाउनका लागि शुरू गर्नुभएको अभियान आज पर्यन्त अविस्मरणीय रहेको बताउनु भएको छ। फाल्गुनन्दको 134 जन्म जयन्तीका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले फाल्गुनन्दले समाज सुधारको लागि जारी गरेको घोषणा पत्र आज पनि उत्तिकै सान्दर्भिक भएको बताउनु भएको हो। फाल्गुनन्दले विक्रम सम्बत 1988 वैशाख 24 गते पाँच थरको लोब्रे कुटीबाट जारी गरेको समाज सुधारको सातबुते घोषणा पत्र आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउँदै त्यो घोषणा पत्रले समाजमा सुधारका लागि ठूलो योगदान गरेको बताउनु भएको छ। फाल्गुनन्दले समाज सुधारका लागि दिनुभएको योगदानको स्मरण गर्दै प्रधानमन्त्री ओलीले आफू जन्मे हुर्केको समाजमा भएका व्यतिथि देखेपछि त्यसलाई सुधार गर्नेतर्फ फाल्गुनन्दको निरन्तर प्रयासको प्रशंसा गर्नुभएको छ। फाल्गुनन्दले अहिंसात्मक अभियान समेत सञ्चालन गरेको र जसले समाजमा शान्ति कायम गर्न महत्वपूर्ण योगदान गरेको प्रधानमन्त्रीको शुभकामना सन्देशमा उल्लेख छ। यसैबीच किराँत धर्म साहित्य आदिको प्रसारका लागि फाल्गुनन्दले गरेको खोज र अनुसन्धानको पनि प्रधानमन्त्री ओलीले प्रशंसा गर्नुभएको छ। समाज सुधारक फाल्गुनन्दको योगदानको कदर गर्दै सरकारले 2066 सालमा राष्ट्रिय विभूतिको घोषणा गरेको थियो। खास गरी किराँत धर्मावलम्बीहरूले फाल्गुनन्दलाई प्रेरक व्यक्तित्वको रूपमा समेत सम्मान गर्ने गर्दछन्। फाल्गुनन्दको जन्म जयन्तीमा पूर्वका विभिन्न जिल्लामा लिम्बू बाहुले भएका विभिन्न स्थानीय तहहरूले समेत आइतबार सार्वजनिक विदा दिएका छन्। किराँत धर्मावलम्बीहरूले फाल्गुनन्दको जन्म जयन्तीमा सार्वजनिक विदाको माग गर्दै आएको भए पनि नेपाल सरकारले भने सार्वजनिक विदा दिएको छैन। सुर्खेतको सिम्ता गाउँपालिकाले विपन्न र गरीब परिवारलाई परिचय पत्र दिएको छ। नागरिकको घर दैलोमा पुगी तथ्याङ्क संकलन गरेको गाउँपालिकाले परिचय पत्र प्रदान गरेको हो। 9 वडाबाट संकलन गरेको विपन्नता स्तरीकरणको नतिजा अनुसार प्रमाणपत्र बाँडिएको अध्यक्ष कविन्द्र कुमार केसीले बताउनुभयो। अध्यक्ष केसीले गाउँपालिकाको गरीबलाई क ख ग र घ गरी चारवटा वर्ग विभाजन गरी प्रमाणपत्र वितरण गरिएको बताउनुभयो। गाउँपालिकाको गरिबीलाई आधार बनाएर 10 वर्षीय गुरु योजना निर्माण गरिएको छ। सोही गुरु योजना सफल पार्न गाउँपालिकाले र साझेदार संस्थाले वार्षिक बजेट तथा कार्यक्रमहरू लागू गर्ने भएको हो। गाउँपालिकाको वर्तमान अवस्थाको विश्लेषण सहित तथ्याङ्क सार्वजनिक गरिएको छ। गाउँपालिकाले गरेको सर्वेक्षण अनुसार सबैभन्दा 52 क्षेत्री गरीब देखिएको छ। गाउँपालिकामा 27% जनजाति, 29% दलित र 31% 52 क्षेत्री गरीब र विपन्न रहेको तथ्याङ्क गाउँपालिकाले सार्वजनिक गरेको छ। सिम्ताको गरिबी हट्ने र समृद्धिका लागि प्रदेश सरकारले विशेष क्षेत्रका रूपमा आगामी आर्थिक वर्षमा बजेट छुट्याउने कर्णाली प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाशवालाले बताउनुभयो। उहाँले गरिब र विपन्नमुखी कार्यक्रम ल्याउनु पर्ने बताउँदै सरकार चालू आर्थिक वर्षको बजेटमा गरिब लक्षित नै भएको समेत दावी गर्नुभयो। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सूर्यको उपासना गरी मनाइने छठ पर्व आजबाट शुरू। सूर्यको उपासनाले सन्तान निरोगीता सुख समृद्धि र चर्मरोग निको हुने जनविश्वास।
देशभरका 100 पर्यटकीय गन्तव्यमा जाजरको दरबार पनि सूचीकृत। पर्यटकीय गन्तव्यमा समावेश गरेसँगै पर्यटक संख्यामा वृद्धि हुने स्थानीयको अपेक्षा। किराँत धर्मका महागुरु फाल्गुनन्द लिङदेलको 134 जन्म जयन्ती देशभर विविध कार्यक्रम गरी मनाइयो। फाल्गुनन्दले समाज सुधारको लागि जारी गरेको घोषणा पत्र आज पनि उत्तिकै सान्दर्भिक भएको प्रधानमन्त्री ओलीको भनाई। सिम्ता गाउँपालिकाले विपन्न र गरिब परिवारलाई परिचय पत्र प्रदान गर्दै सरकार चालु आर्थिक वर्षको बजेटमा गरिब लक्षित भएको मन्त्री ज्वालाको दावी। हौस् त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वृन्दनगर छ सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083-525-400। इमेलका लागि खबर sungaba@gmail.com र सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हौस् त नमस्कार। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।